जस्तो तोलन असार, तोलन असारको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ र पश्चिम तिब्बतको मानसरोवर कैलाश पर्वत नेपालको हुम्ला मनाङ र भुटानका थोरै समुदायले तोलल असार मनाउँदछ। तोलल असार लोसार मध्येको आदिम हो तर यो चाहिँ अहिले लोपोन्मुख अवस्थामा रहेको छ। त्यसपछि सोनम लोसार, सोनम लोसारको प्रवर्तन माघ शुक्ल प्रतिपदाको दिनमा हुन्छ र कैलाश मानसरोवरदेखि पूर्व ल्हासादेखि पश्चिमको सम्पूर्ण पश्चिमी तिब्बत र नेपालको हुम्ला मनाङ बाहेकका र सोलुखुम्बु बाहेकका सम्पूर्ण हिमाली क्षेत्र र नेपालका तामाङ समुदायले यो सोनम लोसार मान्दछ र अहिले हङकङतिर चाइनिज न्यु इयर भनेर जुन मनाइन्छ त्यो पनि यो सोनम लोसारै हो। यस कारणले अहिले विश्वमा लोसार मनाउनेहरूको संख्या सबभन्दा धेरै यो सोनम लोसार मनाउनेहरू पाइन्छ। त्यसपछि ग्याल्बो लोसार, ग्याल्बो लोसार फाल्गुन शुक्ल प्रतिपदाको दिनमा मनाइन्छ र तिब्बतको ल्हासा, ल्हासादेखि पूर्वको पूर्वी तिब्बत र नेपालको सोलुखुम्बु क्षेत्र र शेर्पा समुदायले ग्याल्बो लोसार मान्दछ र अहिले दलाई लामाले मान्ने लोसार पनि ग्याल्बो लोसार हो। त्यस कारणले यो ग्याल्बो लोसारलाई राजकीय सम्मान प्राप्त गर्दछ अनि तिब्बतको पात्रको उठान शुभारम्भ पनि फाल्गुन शुक्ल प्रतिपदा यो ग्याल्बो लोसारबाट हुन्छ। त्यसपछि अर्को आयो तमु लोसार र तमु गुरु समुदायले मान्ने हुनाले यसलाई तमु लोसार भनेर भन्यो र यो चाहिँ नि गते अनुसार पौष शुक्ल प्रतिपदा होइन पुष पन्ध्र गति सधैँ गते अनुसार पुष पन्ध्र गतिको दिनमा मनाइन्छ। अब मैले यहाँ तोल सोनाम र ग्याल्बोको सन्दर्भमा लोसार शब्द प्रयोग गरेँ, पुष पन्ध्रमा चाहिँ तमुकोमा लोसार शब्द प्रयोग गरेँ। अब यो लोसार भनेको के हो, लोसार भनेको के हो, यसको अन्तर सम्बन्ध के छ भन्ने बारेमा स्पष्ट हुनुपर्छ। जस्तो भाषा शास्त्रीहरूले भाषाको वर्गीकरण गर्दा भोट बर्मेली भाषा परिवार, बारोबेली भाषा परिवार भनेर मानेको छ र गुरुङ भाषा भोट बर्मेली भाषा परिवारभित्रको भाषा र गुरुङ भाषाको मूल भाषा तिब्बती भाषा हो। अघि नै मैले भने भोट बर्मेली भाषा र अब यसमा चाहिँ नि शब्द रचना मूल शब्द तत्सम शब्द तद्भव शब्द यसको बारेमा पनि राम्रो जानकारी हुनुपर्छ र लोसार भनेको तिब्बती भाषाको शब्द हो। लोको अर्थ वर्ष, सारको अर्थ चाहिँ माया र तिब्बती व्याकरण अनुसार विशेषण सधैँ पछाडि हुन्छ। त्यस कारणले सारलो त भनेको लोसार भनेर भनेको यो चाहिँ लोसार तिब्बती भाषाको मूल शब्द हो अनि नेपालको हिमाली क्षेत्रका बासिन्दाहरूले लोसारलाई लोसारै भन्दछ, मूल शब्दलाई जस्ता तस्तै लिएको छ। त्यस कारणले त्यो तत्सम, तत् भनेको त्यो, सम भनेको जस्तै, अनि थाक खोलाका थकालीहरू अनि तामाङहरू र गुरुङहरूले त्यसलाई लोछार भनेर भन्छ। लोबाट लो, सारबाट छार, यो लोछार शब्द चाहिँ नि यो तद्भव शब्द, लोसारबाट भएको तद्भव शब्द। अब यो लोसारबाट कसरी लोछार भयो, यो विकासक्रम कसरी हो, त्यसको बारेमा पनि थाहा पाउनुपर्छ र 2039 सालमा त्रिभुवन विश्वविद्यालयले उपल्लो मुस्ताङको सांस्कृतिक सम्पदाको अध्ययनको लागि एउटा अनुसन्धान टोली खटाएको थियो। त्यो अनुसन्धान टोलीमा डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, म पनि थिएँ अनि डाक्टर हर्क गुरुङले खास गरिकन मलाई लक्ष्य गरेर यो मुस्ताङमा कहाँसम्मका बासिन्दाले पानीलाई क्यू भन्दछ, कहाँदेखि माथिकाले पानीलाई छु भन्दछ, त्यसको राम्रो ज्ञान हुनुपर्छ र पानीलाई क्यू भन्ने जति गुरु हुन् पानीलाई छु भन्ने जति भोटे हुन् भनेर यो भाषिक सीमारेखा भाषाको वर्गीकरणको अनुसन्धानको लागि राम्रो रिसर्च मेथोडोलोजी अर्थ्याउनु भएको थियो। अब यो लोसार र चाहिँ लोसारको यो विकासक्रम बुझ्नको लागि गुरु भाषाको विकासक्रमलाई राम्रोसँग दृष्टिगत गर्नुपर्छ र जम्मा चारवटा श्रृङ्खलामा गुरुङ भाषाको विकास भएको छ। ती के हुन् त, भैक्वी, चौकी, लोकी, तमुकी। भैक्वी, चौकी, लोकी, तमुकी। भैक्वी भनेको भोटे भाषा, तिब्बती भाषा,
चौकी चो भनेको उच्च भूमि हाइल्यान्ड चौकी भनेको त्यो उच्च भूमिमा बस्ने हाइल्यान्डरहरूको भाषा अनि लो भनेको तल्लो भूमि लो ल्यान्ड अनि लोकी भनेको चाहिँ नि त्यो लो ल्यान्डरहरूको भाषा तल्लो भूमिमा बस्ने भाषा जस्तो तपाईँहरू पोखरामा जानुभयो भने तल्लो ह्याङ्जा उपल्लो ह्याङ्जा भनिन्छ त्यहाँ त्यहाँ चाहिँ चो भनेको उपल्लो लो भनेको तल्लो अब यो चौकी र लोकीको चाहिँ भिन्नता कसरी भन्दाखेरि अन्त जान पर्दैन हाम्रो गुरुङको चाहिँ घ्याब्रीहरूले चाहिँ पढ्ने पेको भाषाको राम्रोसँग अध्ययन गऱ्यो भने चौकी र लोकीको त्यहाँ चाहिँ भिन्नता प्रष्ट रूपमा देखिन्छ घ्याब्रीहरू टो घ्याब्री भर्से घ्याब्री दुई थरीका घ्याब्री छन् हुन त को घ्याब्री कुरो घ्याब्री भन्ने पनि छन् त तर मुख्य गरेको नै टो घ्याब्री र भर्से घ्याब्री टो घ्याब्रीले पढ्ने पिएको कथा पनि त्यही हो भर्से घ्याब्रीले पढ्ने पिएको कथा पनि त्यही हो तर टो घ्याब्रीको पिएको भाषा छुट्टै छ भर्से घ्याब्रीको पिएको भाषा छुट्टै छ कथा एउटै हो जस्तो टो घ्याब्रीले पढ्ने पिए जुन कथाको भाषा राम्रोसँग गुरु भाषा बुझ्ने व्यक्तिले 25-30% मात्रै बुझ्छ किन टो घ्याब्री चोख्यावा चोख्यावा भनेको चौकीमा पढ्छ टो घ्याब्रीले त्यस्तै भौसे घ्याब्रीले जुन पढ्ने पिएको भाषा गुरु भाषा चाहिँ बुझ्न सक्ने जो कोहीले पनि 60-75% बुझ्न सक्छ किन भने भौसे घ्याब्री लोख्यावा भनेको भौसे घ्याब्रीको चाहिँ नि लोकी म पढ्दछ पिए र लोकी अथवा भौसे घ्याब्रीको चाहिँ पेको भाषा र वर्तमान गुरुङको भाषा नजिकको सम्बन्ध छ त्यस कारणले अब लोसार भनेको चाहिँ भोटे भाषाको शब्द हो गुरु शब्द हो त्यसलाई चोकी लोकी हुँदै गुरुङ भाषामा लोसार भएर चाहिँ भएको छ यो हाम्रो चाहिँ आफ्नो भाषा हो अब त्यसपछि अब पुसे 15 दिन भनेर भन्यो अब यो लोसार भनेको यो गफ गफको कुरा होइन थिति थितिको कुरा मात्रै होइन यसमा वैज्ञानिकता छ अघि नै मैले भने तमु भाषाको विकासको क्रमको जुन वैज्ञानिकता हो त्यो सबैले शिरोधार्य गर्नुपर्छ त्यसले स्वीकार गर्नुपर्छ त्यो विज्ञान हो त्यस्तै अब पुसे 15 चाहिँ दिनको कुरा आयो जस्तो पश्चिमतिरका चाहिँ ज्योग्राफरहरूले ज्योतिषीहरूले के भनेका छन् भने सबभन्दा चाहिँ लामो दिन जुन 22 सबभन्दा लामो चाहिँ रात 22 आज त 23 हो हिजोको रात भनेको छ सबभन्दा चाहिँ लामो चाहिँ रात भने गुवा गएर राति त्यसपछि अहिले हामी माघे सङ्क्रान्तिदेखि उत्तरायण सुरु हुन्छ भनेर भन्छ र भारतीय ज्योतिष शास्त्रमा निरायण पद्धति र सायन पद्धति भन्ने छ र सायन पद्धति अनुसार हिजो पुस 7 नै मकर राशिमा चाहिँ सूर्यको प्रवेश भइसक्यो हिजो 10:30 अनि नेपालमा मान्यता के छ भन्दाखेरि सबभन्दा लामो दिन असार 15 सबभन्दा लामो रात पुस 15 भनिन्छ पुस 15 भन्नाले पुस 14 जाँदो 15 ब्याउँदो जुन राति हो त्यो सबभन्दा लामो रात के भने पुस 15 बिहानदेखि त रात लामो हुने क्रम बन्द भएर दिन लामो हुने क्रम चाहिँ सुरुवात हुन्छ त्यो कुरा हो र अब यहाँ पनि एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ग्रेगोरियन क्यालेन्डर भनेको क्रिस्चियनहरूको चाहिँ जुन इरा हो अथवा सन् अहिले चाहिँ 2015 छ अब भोलि पर्सिदेखि चाहिँ 17 चाहिँ नि सन् 2016 आउँछ अब त्यो चाहिँ नि रातिको 12 परिवर्तन हुन्छ अङ्ग्रेजी चाहिँ नि वर्ष डे र डेट रातिको 12 परिवर्तन हुन्छ तर पूर्वीय भारतीय ज्योतिष शास्त्र अनुसारको चिनिया ज्योतिष शास्त्र अनुसारको यो वर्ष गते बार यो सूर्य सिद्धान्त सूर्योदयको समयदेखि हुन्छ अहिले हामीले चाहिँ पुस 14 राति 12 जुन यज्ञ गर्छौँ त्यो त दोख दोखालो मनसाउने भूतप्रेतलाई बस पार्ने ग्रह गति शान्त गर्ने त्यो परम्परा कसरी आयो त भन्दाखेरि अहिले मुस्ताङको जोमसोम जाने हो भने जोमसोम एयरपोर्टदेखि पारिपट्टि ठिनी भन्ने एउटा गाउँ छ त्यो पनि एउटा नयाँ गाउँ हो नयाँ भन्दा नि 400-500 पुरानो हो हिजो अस्तिको त होइन त्यो ठिनीदेखि तलपट्टि ठिनी गरमजोङ भन्ने एउटा चाहिँ बस्ती छ उजाडिएको बस्ती छ त्यसलाई ठिनी ख्यालस भनेर भन्छ ठि भनेको राजगद्दी मे भनेको राजगद्दी बस्ने ठाउँ राख्ने ठाउँ त्यो ठिनेबाट चाहिँ अहिले ठिनी भयो ख्यालस भनेको राज्य हो
त्यहाँ चाहिँ नि के भयो के घटना घट्यो त भन्दाखेरि त्यहाँ अजिम भजिम भन्ने चाहिँ नि भूत निस्क्यो दुईवटा दाजुभाइ अजिम भन्ने भजिम दुई दाजुभाइ निस्किएपछि अनि राजालाई राति गएर खाइदिने दिनदिनै राजा फेर्नु दिनदिनै राजा फेरेको चाहिँ है राति अजिम भजिम पनि खाइहाल्छ राजा नभएपछि अराजकता भयो अराजकता भएपछि त त्यसमा चाहिँ नि बिउ बिजनहरू अन्न पशु पक्षीहरू सबै चाहिँ नि ममै दुदु भनेको छ गुरुङ भाषामा हराउने पराउने भयो अनाज पशु पक्षी हराएपछि के भयो त चका थुका अनि काला आयो खाना पकिन नपाएपछि के भयो त मान्छे ररो बेम्यो दुख बिमार भयो दुख बिमार भएपछि सिन भन् कोही मरेकै भागे त्यहाँ बस्न सकेन त्यसपछि नोचनले चाहिँ अजिम भजिमलाई मार्यो राति अनि मारेपछि त्यहाँका जनताले ओहो अब तिमीले हामीलाई सताउने अजिम भजिम मार्यौ अब तिमी हाम्रो यो बस्ती छोडेर नजाऊ तिमी नोचन रहेछौ तिमीलाई हामीले खर्लो हिमरे छेको चाहिँ उपाधि दिन्छौ भनेर नोचन खर्लो हिमरे छेको उपाधि दिए राति चाहिँ नि नोचन खर्लो हिमरे छेले ठिनीकालसम्म अजिम भजिम मारेको हो अनि अजिम भजिम चाहिँ मारेपछि त्यहाँको चाहिँ नि हराउने पराउने अनि काल दुख्नु फिर्ने मर्ने भाग्ने अनि सबै शान्त भयो अहिले चाहिँ नि ठुल्ठुला पुराना गुरुङ गाउँहरूमा पोजी र घ्यालीले चाहिँ नि भ्रो फाल्ने चाहिँ नि पूजा गर्छ भ्रो भनेको चाहिँ नि शान्ति महायज्ञ हो भ्रो फाल्दाखेरि 32 डाँडी चाहिँ नि पिए पढ्छ अनि अन्तिम डाँडी चाहिँ नि 32 डाँडी चाहिँ मचर कलर हुँदो रहेछ पिए पढेपछि अब त्यो भ्रो फाल्ने चाहिँ नि गाउँको माझामा फाल्ने होइन गाउँको सिरानतिर पनि फाल्ने होइन गाउँको पुछारतिर किनभने गुरुङ गाउँ चाहिँ सबै उत्तरबाट दक्षिण फर्किया हुन्छ दोख दोखाग्यो बैरी शत्रु रोग सबै दक्षिणबाट आउँछ भन्ने मान्यता भएको हुनाले गाउँको चाहिँ पुछारमा गएर भ्रो फाल्ने अनि त्यहाँबाट नोचन खोल्न हिमालय चाहिँ पिए पढेपछि धनुषमान हान्ने अब त्यो चाहिँ दोख दोखालो मनसाउने हो रातिको 12 बजे अनि बिहानको चाहिँ जस्तो अब अङ्ग्रेजहरूले चाहिँ नि राति 12 बजेदेखि अर्को नयाँ वर्ष आयो भने तापनि भोलिपल्ट अनि न्यु इयरको सनराइज भनेर न्यु इयरको सनराइज हेर्न जान्छन् त्यस्तै अब हाम्रो रातिको 12 बजे पनि कुखुरा बासे पनि परेवा घुरे पनि पाखुरको रौँ देखिसके तापनि झलमल्ल उज्यालो भए तापनि हिमालमा चाहिँ घाम नझुल्किएसम्म अघिल्लो दिन हुन्छ हिमालमा चाहिँ घाम झुल्किएपछि अनि बल्ल अर्को चाहिँ बार अर्को चाहिँ वर्षा आउँछ किन वर्षा भनेको सूर्यको प्रत्यक्ष गति हो सूर्योदयको चाहिँ लाइन ल्याएको छ अब कुन हिमालमा चाहिँ घाम झुल्किएको मान्ने त भने अघि कुनै बेलामा नेपाल र भारतको चाहिँ समय 10 मिनटको फरक थियो त्यतिखेर नेपालको चाहिँ समय काठमाडौँ उपत्यका पशुपतिनाथको चाहिँ गजुरको टुप्पालाई त्यसको चाहिँ प्रमाण मानिन्थ्यो तर अहिले भारत र नेपालको चाहिँ समय 15 मिनटको फरक छ र अब अहिले पूर्व र चाहिँ पश्चिम उहिले कुनै बेला चाहिँ लङ्का रावणबाट विद्वान थिए लङ्कालाई को समयलाई स्ट्यान्डर्ड चाहिँ मान्थे भारतवर्षमा त्यसपछि अहिले उज्जैनको समयलाई चाहिँ स्ट्यान्डर्ड माने तर अङ्ग्रेजको शासन आएपछि लन्डनको चाहिँ ग्रिनविज 0° पूर्वी देशान्तर पश्चिमी देशान्तर निर्धारण गर्छ र अहिले गौरी शङ्कर हिमाललाई नेपालको चाहिँ स्ट्यान्डर्ड टाइमको मापन भनेको छ जस्तो अब हामी 7 बजे भन्छौँ झापामा त अघि नै 7:30 भइसक्यो धनगढी महेन्द्रनगरमा त 6:30 भइरहेको छ त्यो 7 बजे भनेको चाहिँ समय कहाँको त गौरी शङ्कर हिमालको चाहिँ समय त्यस कारणले रातिको 12 बजे दोख दोखालो मन साम्ने हो ग्रह शान्ति गर्ने हो अनि बिहानको चाहिँ झुल्के घाममा अनि नयाँ लोलाई स्वागत गर्ने अब यस्तो हो अब फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो 360 दिन भोग गर्ने जुन भोग हो त्यो राजा हो अब यहाँ चाहिँ नि एउटा भए के छ भन्दाखेरि ल भाइ अर्को वर्ष त तिम्रो लो आउँछ तिमीलाई त घेम भनेको चाहिँ नजाती हुन्छ भनेर लगाइदिएको छ तर त्यो घेम होइन जुन वर्ष आउँछ त्यो वर्षको राजा त्यही अहिले भेडा वर्षमा भेडा राजा थियो भने अब चाहिँ बाँदरमा चाहिँ बाँदर राजा हुन्छ त्यसमा हुन्छ अब त्यसमा लो घ्यालो धावा लोनपो साग माग्ने धिसिङ छन्छ्या भन्ने सेवर छ लो क्याल्बो भनेको 360 दिन भोग गर्ने अनि महिना महिनामा पनि एउटा लो आउँछ धावा लोनको त्यो चाहिँ मन्त्री 24 घन्टामा पनि चाहिँ एउटा लो आउँछ त्यो माग्मी भनेको सेना 2-2 घन्टामा पनि एउटा लो आउँछ त्यो चाहिँ छन्छ्या छन्छ्या भनेको हतियार
यसरी अबको चाहिँ नि 360 दिन भोग गर्ने वर्ग मादर वर्ग चाहिँ नि त्यो चाहिँ नि राजा हो। अब यसमा चाहिँ कसरी मनाउने त ल्होसार कसरी मनाउने? टोडी खेलमा राजनीतिक भाषण मात्रै गरेर नाच मात्रै हेरेर त हुँदैन। हाम्रो सांस्कृतिक परम्परा के हो? कसरी ल्होसार मनाउने? आफ्नो घरैबाट चाहिँ कसरी गर्ने? पुरेत राखेर कसरी मनाउने? आफ्नो व्यक्तिगत रूपमा पुरा पुरेत नराखिकन कसरी मनाउने भन्दाखेरिमा, पुरेत नराखिकन आफैले मनाउने हो भने आफ्ना घरका आफ्नो बाउ बाजेहरू दाजुहरू अथवा आमा बजेहरूले गुरुङ भाषामा जसलाई भैरु भनेर भनेको छ, अहिले पनि रिप रिपु भनेर भनेको छ, उहिले उहिले त भेडाको चाहिँ उनको धागो लगाउँथे, अब अहिले चाहिँ नि काँचो धागोको पहेँलो बेसार मलेको पुरुष जतिलाई नौसारा आठ गाँठोको लगाइदिने, भरे लाउँदाखेरि चाहिँ नौसारा नौ गाँठो हुन्छ, महिलाहरूलाई चाहिँ सात सारा छ गाँठोको, भरे लगाइदिँदाखेरि चाहिँ सात सारा सात गाँठो। किन भन्दाखेरि महिलाहरूको सात हो सातवटा हुन्छ, पुरुषहरूको सात हो नौवटा हुन्छ भन्ने मान्यता छ। लगाइदिँदाखेरि पनि केले लगाइदिने त? मैले हामीले भने यो वैज्ञानिक छ, यो खगोल र भूगोलको चाहिँ कुरो छ। जस्तो श्रीपञ्चमीदेखि कराङ कुरुङ चरा दक्षिणबाट भूमध्य रेखा पार गरेर उत्तरी ध्रुवतिर जान्छ, त्यसलाई गुरुङको पिएको भाषामा प्याडु रूप तर्सिवा भनेको छ, त्यसलाई छोड गरेमा तामोमा भन्दछ, अझै छोड गरेमा त ओमा भन्दछ। अनि कराङ कुरुङ चरा दक्षिणबाट उत्तरतिर आउने हुनाले त्यो भैरु रिपा लाउँदाखेरि अगाडिबाट चाहिँ पछाडि यसो लगेर गाँठो बनाएर स्याइ गर्ने, अनि माथि आकाशमा कराङ गुरुङ चरा उडेर उत्तरतिर जान्छ, तर भुइँमा न्याउली आउँ भने चाहिँ गुरुङ भाषामा न्याउली कराउँछ। खगोल र भूगोलको सम्बन्ध त्यो हो। जब नागपञ्चमीदेखि त्यो कराङ गुरुङ चरा फेरि माथि जाडो हुन्छ अनि दक्षिणतिर फर्कन्छ, त्यसलाई भैरव मर्शिव भनेर भनेको छ, त्यो महाभूमा भनेको छ, अन्त भूमा मात्रै पनि भनेको छ। कराङ गुरुङ चरा दक्षिणतिर फर्किएपछि अनि भुइँमा चाहिँ झ्याम्किरी गराउन थाल्छ, झ्याम्किरी गराउन थालेपछि रिपलाई चाहिँ रिपलाई पछाडिबाट यसो ल्यायो अगाडि गाँठो भनेर स्वाई गर्यो। त्यस कारणले चाहिँ नि भ्याडुल भयो दर्शिव भैरुल भयो मर्शिव त्यसलाई चाहिँ उभौली उधौली भनेर अहिले भनिन्छ, शास्त्रीय भाषामा उत्तरायण दक्षिणायण भनेर भनिन्छ। त्यो रिपल लगाउने भैरु लगाउने पनि आफ्नो चाहिँ पद्धति छ। र अब पुरेत राखेर चाहिँ कर्म गरेर स्वस्ति शान्ति गर्ने भने थासो फाल्ने, थासो चाहिँ बोजीले थासो फाल्दैन, घ्याब्रेर लामेले थासो फाल्छ। थासो फाल्दाखेरिमा अब घरको मान्छे मर्दाखेरि पनि थासो फाल्ने हो, अर्को गर्दाखेरि पनि थासो फाल्ने हो। अघि पछि चैत्र चाहिँ नै कार्तिकमा र यो पुष्य पन्ध्रमा ल्होसारमा चाहिँ नै त्यसलाई चोखो थासो फाल्ने, चोखो थासो फाल्दै कहाँ बसेर फाल्ने त? त्यो घरभित्र बसेर थासो फाल्न हुँदैन, त्यो त ग्रह शान्ति हो। मान्छे मर्दाखेरिको थासो र अर्को गर्दाखेरिको थासो आँगनमा फाल्ने, अघि पछिको चाहिँ चैतको र कार्तिकको पुसे पन्ध्र ल्होसारको चाहिँ थासो पिँढीमा फाल्ने, त्यो मराउ पराउको चाहिँ नि आँगनमा चोखो थासो चाहिँ नि पिँढीमा फाल्ने। अब पिँढीमा फाल्दाखेरि पनि त्यसमा चाहिँ पानीको मुख्य हुन्छ। अहिले चाहिँ क्रिस्चियनिटीमा बपाटी जुन भनेको छ, उतापट्टि चाहिँ नि अभिषेक भनेको छ संस्कृतमा हिन्दूमा, हाम्रो गुरुङ भाषामा छुप्रुवा त्यो अभिषेक हो। अब अहिले चाहिँ हामी हिन्दूहरूको सिको गरेर आफ्नै पँधेराको पानी भरेर आँगनको डिलमा लोटाले मुख धुन्छ, गङ्गे चाहिँ यमुनी चैव भनेर माउनको सिको गर्छ। तर थासो फाल्दा घ्याब्रीले गङ्गे चाहिँ यमुनी चैव भन्दैन, उसले त आफ्नै नेपालको चाहिँ पानी भव्य नदीहरू गर्छ, मादी मर्स्याङ्गी काली महाकाली लिब्रो मार्छ भ्रुवय छु। लिब्रो मार्छ भनेको पुस्ताङमा मुक्ति नाच्ने जेठ लुबराग भन्ने एउटा गुम्बा छ, त्यो बोन बोनपो गुम्बा हो, त्यसलाई चाहिँ नि पिएको भाषामा लिब्रो मार्छ भनेको छ। त्यहाँको चाहिँ जल अति पवित्र जल, त्यो पवित्र जल एउटा चाहिँ नि गुट हुन्छ साह्रै ठुलो होइन, त्यसलाई निएको भनेर भन्छ गुरुङ भाषामा। अब त्यो निए भनेको चाहिँ नि त्यो रोख त्यसको डालोले यतापट्टि हिन्दूमा चाहिँ पञ्चपल्ल बर पिपल भने जस्तो निएको डालोले जल मन्त्रणा चाहिँ गरेर आँटीदेखि अनि छर्दै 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 ल्याउने, अनि त्यसमा घरका परिवार जतिले अब त्यसमा चाहिँ थासो खेदु माथि चाहिँ नि अनि हात खुट्टा धुने मुख पखार्ने अनि दोबाटोमा लगेर चाहिँ सेलाइदिने त्यो थासो फाल्ने। र आफ्नो चाहिँ यजमानकोमा आफैले कर्म गर्ने हो, तर अघि अघि गाउँ गएर भनेर भन्थ्यो सार्वजनिक कुरा सामाजिक कुरामा अहिले ढिग्रे चोगर भलादमी मण्डलले चाहिँ नि हाम्रो पजु घ्याब्रे र लामाको चाहिँ नि कार्यको वर्गीकरण गरिदिएको छ।
कस्तो वर्गीकरण गरेको छ भने थाकु मोगु पोजुला सोगु मोगु खेब्रिला छेकु घेखु लमला भनेको छ। थाक्या र कर्म गरेर दोख दोखालो मनसाउने काम पोजुको, पोजुले दोख दोखालो मनसाइसकेपछि थासो फालेर अनि स्वस्ति शान्ति गर्ने काम चाहिँ घ्याब्री, त्यसले सोगु मोगु खेब्रिला भनेको छ। अनि घ्याब्रीले स्वस्ति शान्ति गरिसकेपछि क्षय भनेको आयु बढाउने, यौ भनेको सह बढाउने काम लामाको भनेर थागु मोगु पोजुल सोगु मोगु खेब्रिल सेगु योगु लमला भनेर यसरी चाहिँ कार्यको विभाजन गरेको छ। त्यस कारणले हाम्रो चाहिँ परम्परा के छ, लामा मात्रै मान्ने होइन, घ्याब्री मात्रै मान्ने होइन, पोजु मात्रै मान्ने होइन। जस्तो अहिले नेगेटिभ पोजिटिभ र न्युट्रल छ, त्यो बत्तिकै केले भन्यो, नेगेटिभले मात्रै बल्छ, पोजिटिभले मात्रै बल्छ, नेगेटिभ र पोजिटिभले मात्रै भयो, त्यहाँ त न्युट्रल एउटा राख्न पऱ्यो भने लाइटिङ भयो भने त्यो दुर्घटना कसले टार्ने त, फ्युज भयो भने मिटर बक्समा आग लागि भयो भने। त्यस कारणले पोजिटिभ घेप्रेट लामालाई अहिले धेरै चोकहरूले भलात्मीहरूले यसरी समायोजन गरेर राखेको छ। त्यस कारणले अहिलेको भिग्रे चोगा भनेको अब अहिलेको विभिन्न संस्थाका चाहिँ नि अध्यक्षहरू अध्यक्ष मण्डलहरूले चाहिँ नि हाम्रो थिति परम्परालाई चाहिँ बुझेर यो अनुसारले हामीले काम गर्नुपर्छ। किनभने अब अहिले विभिन्न कुराहरू आएको छ, आफ्नो पहिचानको चाहिँ कुरा आएको छ, हामी आफ्नो पहिचानलाई चाहिँ छोडेर तिब्बती लामास्टिक बुद्धिज्मतिर हामी अगाडि बढेका छौँ। त्यो तिब्बती लामास्टिक बुद्धिज्म गुरुको पहिचान होइन, हुन त म आफै लामा गुरु हुँ, तर हामीले चाहिँ सत छोड्न हुँदैन। अहिले हामी तिब्बती बुद्धिज्मतिर गएका छौँ, हाम्रो चाहिँ प्राचीन पुराना लामा गुरुङ लामाहरूलाई पनि हामीले उपेक्षा गरेका छौँ। तर त्यो पुराना लामाहरूसँग त्यो धुवाले रङ्गिएको चाहिँ किताबमा के लेखेको छ त भने, त्यो पुराना लामाहरूको चाहिँ शास्त्र भनेको घ्याब्रीसँग मिल्ने, पोजुसँग मिल्ने। पोजु घ्याब्री भनेको त आफ्नो आफ्नोपना, पुराना गुरुङ लामाहरू भनेको आफ्नो। त्यस कारणले हामीले आफ्नो पहिचानमा चाहिँ अडिन पर्छ, पहिचानमा चाहिँ अडिएर हाम्रो संस्कार र संस्कृतिको चाहिँ संरक्षण गर्न सक्यौँ भने हाम्रो चाहिँ पहिचान। अब आफ्नो पहिचानमा अडिनु पर्छ भन्ने एउटा सानो चाहिँ कुरा भनेर म चाहिँ यहाँ बिदा हुन चाहन्छु। किनभने कुनै बेला त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक राजा महेन्द्रका चाहिँ माइली छोरी चाहिँ खड्ग विक्रम शाह थिए, उनलाई चाहिँ जापानले कल्चरल इन्साइक्लोपिडिया अफ नेपाल लेख्नको लागि तयार बनाउनको लागि चाहिँ 32 लाख रुपियाँ दिएको थियो टोयटा फाउन्डेसनले। त्यसमा डाक्टर हर्क गुरुङ, प्राध्यापक डाक्टर प्रयागराज शर्मा आदि विद्वानहरू थिए। तर टोयटा फाउन्डेसनले के भन्थ्यो भन्दाखेरि, हिन्दू धर्म दर्शन र संस्कृतिको अध्ययन अनुसन्धान भारतमा भएको छ, तिमीहरूले त्यसरी गर्न सक्दैनौ। बौद्ध धर्म दर्शनको चाहिँ नि संस्कृतिको अध्ययन अनुसन्धान श्रीलङ्का बर्मा थाइल्यान्ड जापानमा भएको छ, तिमीहरूले त्यसरी गर्न सक्दैनौ। नेपालको सांस्कृतिक सम्पदा भनेको त यहाँको चाहिँ डाँडा काँडा खोला नाला यहाँका विभिन्न समुदायको भाषा धर्म संस्कृति भने, तिमीहरूको यो अध्ययन मण्डलमा खोइ एउटा चाहिँ एन्थ्रोपोलोजिस्ट राखेको, खोइ एउटा चाहिँ सोसियोलोजिस्ट राखेको भनेर जापानले हप्का एक किसिमले हप्का। त्यसपछि एन्थ्रोपोलोजी प्राध्यापक डाक्टर डिलीराम दाहाललाई त्यस मण्डलमा राखेको थियो। त्यस कारणले अब हाम्रो पहिचान भनेको त्यो भारतको हिन्दू धर्म होइन, चिन जापानको तिब्बतको बुद्ध धर्म होइन, हाम्रो आफ्नो पहिचान, हाम्रो यही खोला टोलामा विकास भएको चाहिँ पहिचान, हाम्रो कलसोब्रे ठाउँमा चाहिँ विकास भएको चाहिँ धर्म संस्कृति, हाम्रो सिक्लेसमा विकास भएको, पोजो गाउँ भनेको घनपोखरा घले गाउँमा विकास भएको आफ्नो पना भनेको चाहिँ त्यो त्यो पनामा हामी अडिनुपर्छ। र त्यसमा चाहिँ देशकाल वातावरण अनुसार अलिकति त्यसमा चाहिँ कटौती गर्ने, संशोधन गर्ने, सुधार गर्ने कुरा भिन्दै छ, तर संस्कृतिको सुधारको नाममा संस्कृतिको जरो नै उखाल्न चाहिँ हुँदैन। त्यस्तो किसिमले हामी आफ्नो पहिचानमा चाहिँ अडिएर अनि हामी अरूसँग चाहिँ स्वच्छ प्रतिस्पर्धामा हामी जान सक्यौँ भने हाम्रो योजना सफल हुनेछ। अब त्यस्तै होस् भनेर चाहिँ म शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।